नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी बढ्दै गरेको कोरोना महामारी र कोरोना महामारी यति हदसम्म बढिसक्दा पनि आज मात्रैको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 7,000 भन्दा बढी संक्रमित देखिएका छन्। 27 जनाको मृत्यु भएको अवस्था रहेको छ। तर नेतृत्वकर्ता जो नेतृत्वमा बसिरहेका छन् उनीहरूको अवस्था हेर्दा चाहिँ लाग्छ जनताको इच्छा आकांक्षा, जनताको जीवन रक्षाको विषयलाई ध्यानमा दिनुभन्दा पनि आफ्नै कुर्सी बचाउनको लागि परेका त छैनन् भन्ने किसिमको एउटा महसुस यति बेला नेपाली जनताले गरिरहेका छन्। प्रसङ्ग लुम्बिनी प्रदेशको आज दिनभरिको भाँडभैलो तपाईहरूको अगाडि छर्ल्याङ्गै छ। के भएको थियो भन्ने विषय त्योदेखि बाहेक आएर अहिले यत्रो विरोध भइरहँदा पनि असंवैधानिक कदम चाले फेरि एकपटक भनेर भनिरहँदा पनि अघि भर्खर मात्रै फेरि मुख्यमन्त्रीको शपथ ग्रहण भइसकेको अवस्था रहेको छ। एकातिर प्रदेशको हालत त्यो छ, अर्कोतिर केन्द्रको कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्रीले यति लामो समयसम्म उहाँलाई विश्वासको मत अविश्वास कुनै पनि कुराले चाहिँ उहाँलाई छुएन। तर यति बेला आएर जति बेला मुलुकलाई विषम परिस्थितिको यो चङ्गुलमा नेपाल रहेको छ, नेपाली जनता रहेको छ, वैशाख 27 गते विशेष अधिवेशन बोलाएर विश्वासको मत लिन्छु भनेर भन्नुभएको छ। के साँच्चै नै विश्वासको मत उहाँले पाउनु होला त यदि समीकरणलाई नै हेर्ने हो भने? यावत प्रश्न यति बेला चाहिँ गिजोलिएर आएको छ। यो अवस्थामा आएर फेरि एकपटक विश्वासको मत किन आवश्यकता पर्यो? विगतमा किन विश्वासको ब पनि सुन्न नचाहने अथवा अविश्वासको अ पनि सुन्न नचाहने प्रधानमन्त्रीलाई अचानक यसरी? के यो विषम परिस्थिति झेल्न नसकेको कारणले गर्दाखेरि पो यस्तो किसिमको कदम चाल्न खोजेका हुन् कि हाम्रा प्रधानमन्त्रीले भन्ने पनि एकातिर चाहिँ प्रश्न रहिरहेको छ। प्रश्नै प्रश्न, अनुत्तरित प्रश्नहरूको बीचमा यति बेला नेपाली राजनीतिक माहौल अगाडि बढिरहेको छ। एकातिर कोरोनाको जोखिम छ, अर्कोतिर नेपाली जनताको लागि भनेर भनिएको सरकार नेतृत्वको अवस्था त्यस्तो छ। यो दुईटा विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। सबैभन्दा पहिला बढ्दो कोरोना महामारीलाई नै समेटेर हामीले चाहिँ एउटा रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्ट यहाँहरूको लागि हामी प्रसारण गर्दैछौँ। नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। अहिले कोरोना संक्रमितको बिरामीका कारण अस्पतालमा बेड पाउन मुस्किल छ भने अक्सिजन नपाएर बिरामीको अवस्था नाजुक बन्दै गएको छ। आइतबार देशभर 7,211 जनामा कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकामा मात्र 3,595 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा आइतबार प्रकाशित तथ्याङ्क अनुसार काठमाडौँका 2,744, ललितपुरका 550 र भक्तपुरका 301 जना संक्रमित भएका छन्। नेपालमा हाल सक्रिय संक्रमित 48,711 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा दैनिक कुल संक्रमितको आधा भन्दा बढी काठमाडौँ उपत्यकाकै हुने गरेका छन्। त्यसैले सबैलाई सतर्कता रहन सरकारले आग्रह गरेको छ। हामी कोरोना संक्रमणको कारण सङ्कटमा छौँ। कोरोना संक्रमितका कारण अस्पतालका बेडहरू करिब करिब भरिसकेका छन्। हरेक दिन कोरोना संक्रमितको सङ्ख्या बढ्दो छ। हालको अवस्थालाई हेर्दा स्वास्थ्यका निकायले मात्र यो महामारी नियन्त्रण गर्न नसकिने हामीले बेला बेलामा भन्दै आएका छौँ। त्यसकारण सङ्घीय, प्रदेश तथा स्थानीय तह सबैको प्रयासले रोकथामका लागि हातेमालो गर्न जरुरी छ। देशको कार्यकारी अधिकार लिएर बसेको व्यक्तिले समस्या ओइलाउने मात्र होइन, समाधानमा पनि लाग्नुपर्छ। अझ विश्वव्यापी महामारीको रूपमा फैलिएको नयाँ भेरिएन्टको कोरोना नियन्त्रणका लागि बेलैमा सचेत नहुने हो भने भयावह स्थिति आउन सक्ने विज्ञहरू बताउँछन्। भ्याक्सिन चाहिँ लगाएका व्यक्ति पनि नलगाएका व्यक्ति पनि सबैले यो महामारी नियन्त्रण हुने बेलासम्म हामीले मास्क चाहिँ सबैले अनिवार्य रूपमा लाउनै पर्छ। सकेसम्म हामीले भौतिक दूरी कामै गर्नुपर्छ। हामीले हातलाई सफाइ गर्ने चाहिँ कामहरू त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन र यो भिडभाडहरू र चाहिँ बन्द कोठामा मिटिङहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। त्यसरी पनि सङ्क्रमित हुनेको सङ्ख्या झन् बढ्न सक्छ। अव्यवस्थित बस्ती र सर्वसाधारण र सरकारकै लापरवाहीले कोरोना भाइरसलाई मलजल गर्न सक्छ। तसर्थ भौतिक दूरी कायम गर्दै व्यक्तिगत सुरक्षामा आम मानिसले पनि ध्यान दिन जरुरी छ। सरकारले पनि नागरिकको जीवन रक्षाका लागि अहिले राजनीति खिचतानी छोडेर कोरोना नियन्त्रणका लागि ठोस कदम चाल्न सक्नुपर्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
मुलुक नेपाली जनता यति बेला विषम परिस्थितिमा रहिरहेको छ, तर नेतृत्वकर्ता राजनैतिक दलका नेताहरू भनेदेखि आफ्नै कुर्सी बचाउनको लागि सत्ता मोहमा, सत्ता लिप्सामा चाहिँ अड्किएको नेपाली जनताले यति बेला महसुस गरिरहेका छन्। नेपाली जनताले चाहेका चिजहरू हाम्रा नेतृत्ववर्गले पुर्याउन सकिरहेको अवस्था छैन भनिरहेको छ। अर्थतन्त्रभन्दा ठुलो अरू केही पनि छैन भनिरहेको छ। उनीहरू आफै भनिरहेका छन् सरकारसँग यति बेला बेड छैन, सरकार प्रशासनले केही पनि गर्न सक्ने अवस्था छैन, हात उठाइसकेको अवस्था रहेको छ स्वास्थ्य मन्त्रालयबाट। यस्तो किसिमको अवस्थामा हामी रहिरहेका छौँ, तर हामीलाई नेतृत्वदायक भूमिका निर्वाह गरिरहनु भएका नेतृत्वकर्ताहरूको अवस्था पनि के छ तपाईँ हामीलाई थाहा छ। यसै सेरोफेरोमा यसै प्रसङ्गमा लुम्बिनी प्रदेशको एउटा प्रसङ्ग अथवा लुम्बिनी प्रदेशको त्यो राजनीतिक माहौललाई लिएर एउटा रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्ट हेरिसके पश्चात यहाँहरूको टेलिफोन हामी लिनेछौँ। आइतबार बिहानदेखि लुम्बिनी प्रदेशमा विकसित घटनाक्रमले प्रदेशदेखि केन्द्रसम्मको राजनीति तरङ्गित बनेको छ। एका बिहानै मुख्यमन्त्री शङ्कर पोखरेलले अप्रत्याशित रूपमा राजीनामा दिएपछि सबै अचम्मित मात्रै परेनन्, उनको बाँकी कदमलाई लिएर सशङ्कित पनि बने। किनकि मुख्यमन्त्री पोखरेलले एक कदम पछि हट्दै 2 कदम अघि बढ्ने जो चतुर्याइ गरेका थिए। विपक्षीहरूले अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने तयारी गरिरहेकै बेला मुख्यमन्त्री विरुद्ध सत्तारूढ दल एमालेकै माधव पक्षले फ्लोर क्रसको तयारी गरेको थियो। तर पोखरेलको चलाकीपनले सङ्कटबाट सहज अवतरणको बाटो खोज्यो। अविश्वासको प्रस्तावमा गएको भए जम्मा 81 सांसद रहेको लुम्बिनीमा बहुमत पुग्न 41 सांसद आवश्यक थियो, जुन एमालेको पोल्टा भित्रको सांसद गन्दा पनि ठ्याक्कै पुग्थ्यो। त्यसमा माधव समूहका 2 जना थिए जसले फ्लोर क्रस गर्न सक्थे। त्यसैले अविश्वास प्रस्ताव सामना गर्नुभन्दा पहिले नै मुख्यमन्त्री पोखरेलले राजीनामा दिएर फेरि बहुमत प्राप्त दलको हैसियतले एकल बहुमतीय सरकार बनाउने लाइन बनाए। यदि यसो भएको खण्डमा संविधानको धारा 188 को उपधारा 4 अनुसार मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था छ, जसले पोखरेलले नयाँ सरकार गठन गरेको कम्तीमा 2 वर्ष ढुक्कले चल्न सक्छ। र अर्को विकल्प, यसरी प्रदेश प्रमुखबाट नियुक्त मुख्यमन्त्रीले 1 महिनाभित्र सदनबाट विश्वासको मत लिएर अघि बढ्ने विकल्प पनि पोखरेल सामु छँदै थियो। तर मुख्यमन्त्री पोखरेलले डाडु पनि चलाएको अनुसार खिचडी पाकेन, किनकि दिउँसोतिर पोखरेल पुनर्नियुक्तिकै तयारीमा रहेका बेला एमालेकै सांसद विमला ओलीले माओवादी केन्द्रमा प्रवेश गरेर पोखरेलको गणितमा फेल खुवाइदिइन्। हाल माधव पक्षको कित्ताबाट राजनीति गरिरहेकी उनले मुख्यमन्त्रीलाई फेल गराउनकै लागि माओवादी केन्द्रमा प्रवेश गरेको जस्तो देखिन्छ। प्रवेश लगत्तै आफ्ना सांसद अपहरणमा परेको विज्ञप्ति जारी गर्न भ्याएका शङ्कर पोखरेल समूहलाई ओलीले फेरि झट्का दिइन्। उनले आरोपलाई खण्डन गर्दै भनेकी छिन्, कसैले अपहरण गरेको नभई आफ्नो रोजाइले माओवादीमा प्रवेश गरेको हो। नजिकबाट पछि चिन्दै जाँदा माओवादीहरूले मलाई बढी सपोर्ट गरेको हुनाले मैले कसैले मलाई के गरे आउनुपर्छ भनेर पनि मेरो आफै खुसी, मेरो इच्छाले नै मैले यो दल रोजेको हो। ओलीले माओवादी केन्द्रमा प्रवेश गरेकी छन् भने कपिलवस्तु 2 कबाट निर्वाचित एमालेकै अर्का सांसद दुगनारायण पाण्डेले राजीनामा दिएका छन्। यो सँगै मुख्यमन्त्री पोखरेल अल्पमतमा परेका छन्। जुन जनताको बिचमा बाचा गरेर आइएको हो त्यो काम हुन सकेन भने भोलि जनताले हामीलाई छोड्छ। त्यसकारण यो राजनीतिक किचलोमा बस्नुभन्दा यो राज्यको अनावश्यक हत्ता खाने, पैसा खाने काम केही नगर्ने जुन बाचा दिएको छ त्यो पनि काम गर्न नसक्ने, त्यसकारण यो राजनीतिक जुन खेल छ त्यो खेललाई हेरेर मैले रिजाइन गरिदिएको छु। तपाईँहरू आज बिहान संसदीय दलको बैठकमा पनि सहभागी हुनुभएको थियो, त्यहाँ चाहिँ के कुरामा छलफल भयो, के कुरामा चाहिँ चित्त बुझाउनु भयो? केही छलफल भएन, खालि वित्तीय रूपमा निर्देशन मात्रै अनुपस्थितिमा मात्रै सही गऱ्यौँ, निर्णयमा हामी उठेर आइदियौँ। आइतबार नै पोखरेलले मुख्यमन्त्रीका रूपमा पुनर्नियुक्ति लिइसकेका छन्। पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गरे लगत्तै विपक्षीहरूले माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीको नेतृत्वमा सरकार गठनको माग गर्दै 42 सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख सामु दाबी पेश गरेका छन्, जसमा सूर्य चिन्हबाट चुनाव जितेका कपिलवस्तु 2 खका धर्मबहादुर लाल श्रीवास्तव र पश्चिम नवलपरासी 2 का अजय साईले समेत मुख्यमन्त्री पोखरेलको साथ छोडेर केसी नेतृत्वको सरकारको पक्षमा हस्ताक्षर गरेका छन्। यद्यपि आइतबार विकसित राजनैतिक घटनाक्रमको पटाक्षेप भइसकेको छैन, तर बाठो बन्न खोजेका मुख्यमन्त्री पोखरेलको सरकार पुनः धर्मराएको छ भने बिच्किएका सांसदहरू शीर्ष तहका नेताको अभिष्ट पूर्तिका लागि बलिको बोका बनेको स्पष्ट छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
यो त एउटा उदाहरण मात्रै हो। लुम्बिनी प्रदेश यति बेला एउटा उदाहरण मात्रै बनेको छ। यसले सिङ्गो नेपालकै चरित्र नेपालको चाहिँ प्रसङ्गलाई पनि यसले चाहिँ उक्काइरहेको अवस्था रहेको छ। के साँच्चै नै हाम्रो नेतृत्ववर्ग यस्तै हो त? जनताको जीवधनप्रति जनताको रक्षा गर्नुपर्ने यो बेलामा चाहिँ यस्ता किसिमका चाहिँ बखेडाहरू, यस्ता किसिममा जति बेला चाहिँ सबै दलहरू एक भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको थियो, त्यति बेला चाहिँ यस्तो किसिमको किचलो ल्याएर यस्तो किसिमको प्रवृत्तिले के हुन्छ, यसो विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। किन यस्तो विषम परिस्थितिमा पनि राजनैतिक दलका नेताहरू, हामीलाई नेतृत्व गर्ने भनिएका नेतृत्व तहहरूले चाहिँ यस्तो किसिमको एउटा स्वार्थी प्रवृत्ति चाहिँ देखाइरहेका छन्? आजको हाम्रो मूल प्रश्न नै यही नै रहेको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। हजुर शुभ नाम के पर्यो होला यहाँको? ज्ञान प्रसाद भोसले। हजुर ज्ञानजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? यस्तो परिस्थितिमा पनि देखिहाल्नुभयो लुम्बिनी प्रदेशको घटनालाई हामीले चाहिँ एउटा उदाहरणको रूपमा प्रस्तुत गऱ्यौँ, उतातिर कोरोनाको चाहिँ हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, बेला मौका यस्तो छ, राजनैतिक दलको अवस्था त्यस्तो छ भन्ने लागेको छैन? अब कुरो के छ, म त यो यिनी राजनीतिक दल र यिनी पार्टी सरकारका विषयमा धेरै चिज बोल्दै आएको छु, तपाईँलाई थाहै छ। यिनीहरूको त विश्वास भन्ने छैन भन्ने कुरो त म पहिले धेरैपट्टि बोलिसकेको छु। अब यिनीहरूको जनताप्रति उत्तरदायी यिनीहरू छैनन्, देशप्रति यिनीहरू उत्तरदायी छैनन्। अब यिनीहरूलाई उत्तरदायी सिर्फ कुर्सी कसरी सम्हाल्ने हो, कुर्सीमा कसरी बस्ने हो भन्ने मात्रै छ। र आज यो देशमा यो भीषण परिस्थिति छ, यो परिस्थितिको बारेमा कोही बोल्दैनन्, कसैले केही गर्दैनन्। अब यो समस्या नेपालमा आउँछ भन्ने सर्वसाधारणलाई थाहा थियो, तर यिनी नेता बनेर बसेका यिनीहरूलाई थाहा थिएन त। उनीहरूले यो जानी जानी गराएको समस्यामा उनीहरूले आफ्नो फाइदा उठाउन खोजिरहेछन् र उनीहरूले कुन बेला कुन समस्यामा कसरी फाइदा उठाउने मात्रै उनीहरूको सोच छ। नबी यिनीहरूको नेपाली जनता नेपालका विषयमा यिनीहरूको सोचै छैन। यिनीहरूको सोच जे हो कुर्सी मात्र हो, कुर्सीका लागि हो यिनीहरू लड्ने, यिनीहरू भिड्ने पनि कुर्सीका लागि हो, यो बेइमानी गर्ने सब जे गर्छन् कुर्सीका लागि गरेछन्। यिनी विपक्ष पनि उही विपक्ष, यहाँ विपक्ष गतिलो छ, 70 वर्ष अगाडि लड्नु पर्दैन। विपक्षमा जति पनि छ यो राजनीतिमा जति पनि यो कुर्सीका लागि लड्ने जति पनि दलहरू छन्, यिनी कोही पनि कसैको पनि कुनै कोही गतिलो छ भनेर सोच्नै पर्दैन। रह्यो अब कोरोनाको विषय, अब यो कोरोनाका विषयमा हामी बोल्दै आएका हौँ, देशमा ठुलो समस्या आउँदैछ, त्यो परिस्थिति आउँदैछ भनेर। र जतिखेर भारतमा महामारी सुरु भयो त उतिखेरैबाट नै नेपालको यत्रो लामो बोर्डर भएको देशले बोर्डरमा सुरक्षा व्यवस्था मिलाउनु पर्ने हो। उसले बोर्डरतिर हेर्दै हेरेन, उसले जतिखेर पनि सत्तातिरै हेरेको छ। प्रशासन सरकार सबै सत्ता र कुर्सीतिर छ, बाँकी डाक्टरहरूले एक्लै के गर्ने। अब यहाँ गफ ठुला गफ भयो, यति सहयोग अस्पताल बन्दैछन्, यति यो लाउँदैछौँ, यति ऊ लाउँदैछौँ, आखिर जनताले देख्यो के लाभ रहेछन् र के गरेर रहेछन् भन्ने। त्यस कारणले म के भन्न चाहन्छु भने यिनी अहिलेका हाम्रा सत्ताधारी दलहरू हुन् या विपक्षका हुन् या हाम्रा नेतावर्ग जसलाई हामीले चुनावमा भोट दिएर पठाएर हाम्रो प्रतिनिधि बनाएर पठाएका हौँ, यिनी कुनै पनि विश्वास गर्ने लागेको छैनन्। यिनीहरूको बहिष्कार हुनुपर्छ। हस्, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राख्दिनु, यहाँलाई धेरै धन्यवाद। यति बेला मुलुक र जनताले खोजिरहेको एउटा विषय रहेको छ भनेदेखि हाम्रो राजनैतिक नेतृत्व भनेदेखि अर्कै विषय समातेर चाहिँ पछि कुदिरहेको चाहिँ आम नेपाली जनताले यति बेला महसुस गरिरहेका छन्। किन यति धेरै स्वार्थी प्रवृत्ति हावी भयो? आज हामी यसै विषयमा केन्द्रित रहिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्ते रञ्जन। हजुर हेलो। नमस्ते नमस्ते। हजुर नमस्कार। नमस्ते। को बोल्दै हुनुहुन्छ होला? केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार राख्नुहोस्। सर यसमा के छ भन्नुहुन्छ भनेपछि नि, हजुर अब गाउँघरको एउटा भनाइ छ कि त्यो बेहुला हराए पनि बेहुली हराए पनि बाहुनलाई दक्षिणा चाहिन्छ भन्ने त्यो उखान छ कि एउटा। यो लुम्बिनी प्रदेशको र केन्द्रको अहिले चाहिँ तपाईँले जुन यो टिभीको स्क्रिनमा देखाइरहनु भएछ र जति त यो न्युजहरू अहिले हेर्दा त त्यो देखिएका त्यो क्रियाकलापहरूले त्यो पुष्टि भएको अवस्था देखिन्छ। अब रह्यो के कुरो के भनेपछि अविश्वासको असुन्नु नचाहने, तपाईँको भाषा सापट्टि लिएर भन्यो भने अविश्वासको असुन्नु नचाहने केपी ओली शर्माले आज तपाईँको के अरे विश्वासको मत म लिन्छु भनेर उहाँले चाहिँ यो के अरे हिउँदे अधिवेशन चाहिँ उहाँले डाक्नु भएछ। समस्या कहाँ हो भन्नुहुन्छ भने यो खरिद बिक्री जति यो तपाईँको यो सुँगुरको खोर, यो त संसदीय व्यवस्था भनेको नि तपाईँको सुँगुरको खोर हो। हेर्नुहोस्, त्यहाँ अब त्यहाँ जे पनि हुन्छ
त्यसमध्येमा रहेको कुरो के भन्नुहुन्छ भनेपछि यो खरिद बिक्री गर्नुको निम्ति यिनको चाहिँ के थियो भने केही दिन समय लगायो कि कुन सांसदलाई कतिमा किन्ने कुन सांसदलाई कतिमा किन्ने भन्ने यिनको चाहिँ तर्खरमा थियो। आज मुलुक तपाईँको यो कोभिड-19ले गर्दा कतिखेर मर्छ, कतिखेर सिद्धिन्छ, जीवन उनको कुनै रक्षा छैन, कुनै पनि ठेगाना छैन। एनी हाउ कुनै पनि बेला त तपाईँको चाहे बालक होस् चाहे वृद्ध होस् चाहे युवा होस् कुनै बेला पनि बित्न सक्ने सम्भावनाहरू छन्। तर यिन चाहिँ सत्ताको फोरी खेलमा लागेका यो के अरे तपाईँको यो के अरे अहिलेका सरकार यतिसम्मको निरीह सरकार त यो मलाई लाग्छ हामीले यो उमेरमा 40-45 वर्षको उमेरमा मैले यस्तो सरकार देखेको कमसेकम अलिकति त अप्ठ्यारो मानिदिनुपर्छ यी सरकारले। त्यसले गर्दा के छ भने यो बोर्डरहरूमा पनि टाइट जुन गरेको छ त्यो टाइट गरेर मात्रै हुँदैनन्, सकेसम्म नाकाबन्दी गर्नुपर्छ। यो इन्डियाबाट तपाईँको दक्षिणतिरबाट चाहिँ बढी प्रभाव परेको छ यो बिरामीको। सरकारले सरकार यो देशमा छ भने सुनिदिनु पर्यो, सरकार छैन भनेपछि यिनीहरूले जे गर्दा पनि हुन्छ, नाङ्गो नाच देखाए पनि हुन्छ। म यति मात्रै भन्छु। हजुर हस् केपीजी धेरै धन्यवाद, यहाँलाई धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। अरू दर्शक यति बेला हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ र हामी निरन्तर रूपमा यहाँहरूसँग यहाँको विचार जान्ने प्रयास गरिरहेका छौँ। मुलुक यति बेला कोरोना भाइरसको महामारीको चपेटामा यति बेला रहिरहेको छ। आम सर्वसाधारण थुप्रैले ज्यान गुमाइसकेको अवस्था रहेको छ, थुप्रै सङ्क्रमित भइरहेका छन् अवस्था रहेको छ। आम सर्वसाधारण देशका भिआइपीहरू पूर्व राजा रानीहरू नै पनि यति बेला चाहिँ उहाँहरूको पनि अवस्था चाहिँ चिन्ताजनक रहिरहेको अवस्था रहेको छ। पूर्व रानी कोमलको अवस्था चिन्ताजनक रहिरहेको अवस्था छ। यतातिर पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफै कोभिड सङ्क्रमित भइसकेका छन्, उतातिर पूर्व स्वास्थ्य मन्त्री आफै पनि कोभिड सङ्क्रमित भइसकेका छन्। यति धेरै नेपालमा यस्तो किसिमको विषम परिस्थिति छ, यस्तो किसिमको अवस्था रहेको छ, तर लाग्नुपर्ने एकातिर लगिरहेका छन्, अर्कोतिर हाम्रा राजनैतिक दलहरू भन्ने किसिमको चाहिँ एउटा आम सर्वसाधारणको बुझाइमा चाहिँ त्यो परेको छ। तपाईँहरूको बुझाइ यति बेला राख्ने प्रयत्न हामीले गरिरहेका छौँ। अरूको दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। हेलो हजुर नमस्कार। हजुर नमस्कार। शुभ नाम के पर्यो होला? मेरो अच्युत तिमल सिन्हा हो। अच्युतजी कहाँबाट भन्नुभयो? अच्युत हजुर कहाँबाट बोल्दै हुनुहुन्छ हजुर? म तारकेश्वर नगरपालिका वडा नम्बर 6 बाट बोलेको। तारकेश्वरबाट। सबभन्दा पहिला टेलिभिजनको भोल्युम चाहिँ सानो गरिदिनुहोस् अनि आफ्नो विचार राखिदिनुहोस्। वडा नम्बर 6 बाट बोलेको। हजुर हजुर अब के छ भन्दाखेरि त्यो सरसरी हेर्दाखेरि सबभन्दा यसको महत्त्वपूर्ण जिम्मेवार हामी आफै छौँ। सरकार मात्रै हुँदैन, सरकार मात्रै जिम्मेवार हुँदैन, हामी पनि जिम्मेवार हुनु पर्यो। आज मैले 24 न्युज एउटा समाचार हेरेको थिएँ। 24 न्युजमा के देखाएको थियो भने कालीमाटीमा तरकारी किन्न गएका मान्छेहरूले कसैले पनि मास्क लगाएन भनेर देखाइरहेको थियो। त्यसको जिम्मेवार हामी आफै पनि हुनुपर्छ। सरकारले मात्रै दोष लाएर हुँदैन, सरकारले त्यो गर्ने काम गरिरहेको छ, निश्चित आयोजन गरिरहेको छ त। जनताहरूलाई चाहिँ नि सुरक्षा होस्, जनताहरूमा चाहिँ सङ्क्रमण नफैलियोस् भनेर चाहिँ सरकारले आफूले गर्ने कदम चालिरहेको छ भने हामी जनता आफै पनि सचेत भइदिनु पर्यो भन्ने तपाईँको बुझाइ। हजुर आफू पनि सचेत हुनु पर्यो। हजुर हस् धेरै धन्यवाद अच्युतजी, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। यति बेला पक्कै पनि जनता आफै पनि सचेत हुनुपर्ने बेला रहेको छ, किनभने यो स्वास्थ्य तपाईँ हामीसँग जोडिएको विषय रहेको छ। सरकारले आफ्नो तर्फबाट प्रयत्नहरू गरे होलान्, गरिरहेका पनि छन्। यद्यपि आफ्नो तर्फबाट पनि हामी सचेत भइदिने हो भने यो जोखिमलाई धेरै हदसम्म चाहिँ हामी आफै पनि न्यूनीकरण गर्न सक्छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। रोहन सर नमस्कार। हजुर दुर्गाजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। सर जुन वैशाख 27 गते प्रधानमन्त्रीज्यूले जुन यो विश्वासको मत दिने कुरा छ नि सर, अब सम्भावना लगभग अब उहाँले विश्वासको मत दिने नै होला। किनभने राजेन्द्र महतो र महन्त ठाकुरले मैले अस्ति पनि भनेको छु सर, उहाँहरू 1 अरब पैसा पनि लिने, 10-12वटा मन्त्रालय पनि उहाँहरू लिने। अब यस्तो तरिका भइसकेपछि अनि उहाँहरूका 4-5वटा माग मुद्दा पनि यो सरकारले पुरा गरिदिने। अब त्यसपछि मैले सरलाई अस्ति पनि भन्छ कि रेशम चौधरी गृहमन्त्री नहोलान् भन्न पनि नसकिने अवस्था छ, किनभने अस्ति भर्खरको
हाम्रो ऊ गणेश लामा कि सरी अर्को के एकजना मन्त्री हुनुभयो नि हजुर मनाङ्गे एकदम दीपक हो। अब दीपक मनाङ्गे मन्त्री हुने, यस्तो देशमा जो गैर राजनीतिक मान्छेहरू मन्त्री हुने, जो जेल जाने मान्छेहरू राजनीतिमा आउने, अनि तपाईँहरू जस्तो बौद्धिक वर्गले सधैँ दुःख पाइरहनु पर्ने, अनि यस्तो सर्वहाराको कम्युनिस्ट शासन भने पनि यस्तो हुन्छ सर। यो त एकदमै हुँदै भएन सर। यो कोरोना डढेलो लागिरहेको छ, भुजको आगो सकिरहेको छ। अहिले हजुरले भन्न खोजेको काम कुरो एकातिर कुम्लो बोकेर ठिमीतिर जस्तो भयो नि सर। किन आफ्नो सत्ता कसरी लमाउनु सकिन्छ, कसरी सत्ता हत्याउनु सकिन्छ, कसरी कस्तो राजनीति हो सर। माओवादीको मान्छे चाहिँ नि अब एमालेमा आएर मन्त्री खाएका छन्, 10 वर्ष 11 वर्ष सर जनयुद्ध लडेका मान्छे। लाजै नैतिकता एउटा केही इमान्दारिता अनुशासनै छैन सर। पद र पैसाको लागि माओवादीको मन्त्री एमालेमा आएर मन्त्रीमा टाँसिया छन् सर। यस्तोलाई पनि सर्वहाराको भनिन्छ सर। यी त खत्तम छ। यिनीहरूलाई त यो देशबाट नखेदिकन तपाईँहरू जस्तो बौद्धिक लगायत अरू किसान मजदुरले कहिले पनि यो देशमा सुख पाउँदैनन् सर। त्यस कारणले यिनीहरूको अन्त्य अति चाँडो हुनुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने चाहिँ राजा रानीको जुन स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना भन्दा यति नै छ। हजुर हस्, धेरै धन्यवाद यहाँलाई, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। हामी पनि पूर्व राज दम्पति, त्यस्तै गरेर पूर्व प्रधानमन्त्री, पूर्व स्वास्थ्य मन्त्री लगायतका समस्त जति पनि कोभिड-19बाट यति बेला चाहिँ सङ्क्रमित भइरहेका छन्, लडिरहेका छन्, उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ भनेदेखि त्यस्तै गरेर यो कोभिड-19 को जोखिम न्यूनीकरण गर्नको लागि यति बेला तपाईँ हाम्रो हात पनि महत्त्वपूर्ण रहेको छ। तपाईँ हामीले पनि कसरी चाहिँ यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ समाजलाई टेवा पुर्याउँछन् भन्ने पनि यति बेला चाहिँ अहम प्रश्न बनेर आइरहेको छ। त्यसमा पनि हामी हरेस नखाउँ यति नै भन्न चाहन्छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो नमस्कार। नमस्कार हजुर। हजुर शुभ नाम के पर्यो होला हजुरको? मेरो दिलबहादुर छेत्री पर्यो, स्याङ्जा जिल्ला अरुणचोपर गाउँपालिका वडा नम्बर 7। हजुर छेत्रीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ? यो कोरोना भाइरसको जुन चाहिँ सुई थियो नि, हामी 65 वर्ष माथिकाले हो पहिलो लगाइयो। सुन्नुभयो त? हजुर हजुर सुनिरहेका छौँ, भन्नुहोस्। अनि यो पछि कहिले थप गर्ने, यसको लागि यसो उत्तर दिनुहुन्छ है भनेर। हजुर हजुर ल यो 65 वर्ष माथिकाको पहिलो लगाइयो हामीले, अनि यो दोस्रो कहिले लाउँछ भन्ने कुराले। अब त्यो दोस्रो कहिले लाउँछ भन्ने कुरा चाहिँ अब बिस्तारै हुँदै जान्छ होइन। आज चाहिँ हाम्रो न्युज एन्ड भ्युजमा चाहिँ हामीले राख्न खोजेको कुरा चाहिँ के रहेको छ भने कोभिड-19 को कारणले गर्दा यत्रो असर भइरहेको छ। हाम्रो राजनीतिक विषयवस्तु, राजनीतिक दलका नेताहरू, शीर्ष नेतृत्व वर्ग चाहिँ अर्कोतिर लागिरहेको छ भन्ने चाहिँ हाम्रो प्रश्न रहेको छ। अनि अहिले कति डोज ल्याउने कुरा छ? हजुर हजुर खोप कति डोज ल्याउने कुरा छ? हुन्छ, यस विषयमा चाहिँ हामी थप यहाँलाई चाहिँ जानकारी गराउनेछौँ होइन। अहिले ठ्याक्कै रूपमा भन्नुपर्दाखेरि चाहिँ यति उति भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था रहिरहेको छैन। हामी यहाँलाई जानकारी गराउनको लागि भोलि हामी यही कार्यक्रममा यहाँलाई थप के कस्तो चाहिँ अपडेट आउँछ यस विषयमा जानकारी गराउनेछौँ। ठिक छ, यहाँले धेरै धेरै धन्यवाद। यहाँले चाहिँ आफ्नो जिज्ञासा राखिदिनु भयो। दर्शक यति बेला चाहिँ आम सर्वसाधारणहरू पहिलो डोज लगाइसकेका छन् भने धेरैले दोस्रो डोज पनि पाइसकेको अवस्था रहेको छ। यद्यपि त्यो डोजहरू भनेदेखि पुर्याउन सक्ने अवस्था रहिरहेको छैन, पुर्याइसकिएको अवस्था रहेको छैन। अहिले खोपकै कुरा गर्ने हो भनेदेखि त पहिलो डोज लगाउनेहरूलाई पनि खोप चाहिँ बन्द भइरहेको अवस्था रहेको छ। अस्ति रातिदेखि फर्स्ट डोज पनि चाहिँ लगाउन सकिरहेको अवस्था रहेको छैन। किन यति बेला चाहिँ यो डोजै बन्द गरेर राखिएको छ, किन चाहिँ सुई लगाउन सकिरहेका छन्, यो पनि तमाम प्रश्न बनेर चाहिँ यति बेला आइरहेका छन्। र यसरी आम सर्वसाधारणले त्यो जिज्ञासा पनि राखिरहनु भएको छ। स्वाभाविक हो, यसको उत्तर पनि हामी खोज्ने प्रयत्न भने अवश्य पनि गर्नेछौँ। अरू कोही दर्शक यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। नमस्कार हजुर शुभ नाम नेत्रजी? हजुर नेत्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? यो कोभिड-19 भन्दा पनि सबभन्दा एकदम खतरनाक भनेको चाहिँ यो पोलिटिकल भयो क्या यो देशमा नि। हामीलाई त यो सबै यो चाहिँ कोभिड-19 त केही पनि होइन, सबभन्दा खतरनाक डेन्जर भनेको यो पोलिटिकल भयो क्या। जति सक्दो पनि जनतालाई, राष्ट्रलाई लुटेर खाउँ, जनतालाई केही पनि नदिउँ, दिनै पर्दैन। यो खालको राजनीति हो कि यो ठग नीति हो, यो बुझ्न सकिएन। अब चाहिँ तपाईँको भन्नु कि
यी सांसद 3 बेच यिनीहरू त यहाँ अलिकति उ भयो भने त यिनीहरूले त भित्रभित्र गोली हान गर्नुपर्ने बेर हुँदैन। यिनीहरूको रवैया हेर्दाखेरि यो तल उसमा चाहिँ तपाईँको चाहिँ के अरे बल्खुमा खसी बोका किने जतिकै हुन थाल्यो नि त यहाँ त। कहाँबाट मान्छे किन्ने कहाँबाट लडाउने अनि सत्तामा पुग्ने। हजुर यिनीहरू त बरु आफू मर्ने त्यो सत्ता नछोड्ने ज्यान जान्छ सत्ता नछोड्ने यस्तो सत्ता लिप्सा। त्यही कारणले हामीले भनेको तपाईँको यो चाहिँ अहिले यस्तो स्थितिमा राजा थियो भने धेरै त होइन 50% भन्दा बढी चाहिँ सुशासन हुन्थ्यो र राजाले यो गरिब जनतालाई केही न केही गर्थे क्या सुशासन हुन्थ्यो। तपाईँ अहिले हेर्ने त सुशासन छैन। जनता यो गरिब जनतालाई लकडाउन भनिदिएको छ। यो गरिब बिहान दिनभरि काम गरेर चाहिँ रोजगारी गरेर बेलुका खाने जनताको हालत के छ यति बेला हेर्नु त। हजुर अनि बाहिर भित्रबाट मैले नबुझेको भित्रबाट बाहिरै ननिस्किनु है भनेको छ। अब त्यो दूरी कायम गर्नु ठिक छ हाम्रो जिम्मेवारी हो दूरी कायम गर्नुपर्छ भिडभाड गर्नु हुँदैन त्यो आफ्नै लागि हो त्यसमा दुई मात्रै भएन। तर भित्रै बसिरहनु आवश्यकै छैन क्या। बाहिर त अलग बस्दा त हुन्छ नि। अब सरकारले के भन्छ खबरदार भित्रबाट बाहिर निस्केलास् भित्रै बस है बाहिर निस्केलास् भनेको छ। यहाँ अचम्म लाग्दो कुरा यो छ क्या। अनि त्यो भित्र पनि अब ढोका खोल्दा पनि कोरोना छिर्छ कि त्यो ढोका पुरै थुन्नु पर्ने यो पनि सरकारले भने हुन्थ्यो। अब यहाँ तपाईँको चाहिँ डाङ्गाङ डुङडुङ गरेर गर्छ यो पसलहरू बिहानदेखि बेलुकासम्म पसलहरू मेडिकलहरू खोलिदिनुपर्छ खुल्ला। किन भन्दाखेरि तपाईँको टाइम दिएर गऱ्यो भनेदेखि के हुन्छ भन्दा मान्छे आत्तिएर जान्छ अनि त्यहाँ झन् भयावह भिडभाड हुन्छ। खुल्ला राख्यो भने मान्छेले एउटा दोरा फटाफुटुक आउँछ किन्छ त्योबाट पनि सेफ होला होइन। त्यो गरिदियो भने राम्रो। सुरक्षाका लागि कडाइ गर्नै पर्छ। सुरक्षाकर्मी नेपालमा पहिले 2टा सुरक्षाकर्मी थिए आर्मी र जनपद अहिले त 3टा छ सशस्त्र जनपद आर्मी छ। यिनीहरूलाई पनि परिचालन गर्न सकिन्छ। तर हामीले पहिले भनेको तपाईँ पहिले पनि बोर्डर सिल गर्नुहोस् है बोर्डर बन्द गर्नुहोस् भनेको तर यिनीहरूले गरेन। अहिले पनि चाइना र इन्डियाबाट आउँदा हुन्छ खुल्ला छ विदेशी रोक्नुपर्छ भन्दैछौँ भने यिनीहरूको मिले मत छ। यिनीहरूका नाममा घुसाउने अनि पैसा लुट गर्ने अनि रोग लागेर अथवा दिन पुगेर मरेकाको पनि नाम लिस्ट बनाउने विदेशीबाट पैसा ल्याएर खाने हजुर नेत्रजी धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। हामी यसरी निरन्तर रूपमा यहाँहरूको पनि जवाफलाई यहाँहरूको पनि विचारलाई समेट्ने प्रयत्न गरिरहेका छौँ। हाम्रो कार्यक्रम न्युज एन्ड भ्युज नेतन्त यहाँहरूको कार्यक्रम रहेको छ। हामीले आजको न्युजमा यहाँहरूको भ्युज जान्ने प्रयास गरिरहेका छौँ। आजको समाचारमा तपाईँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। मूलभूत रूपमा आजको समाचार हामीले बनाएका छौँ कोरोनाको महामारी रहेको छ भनेदेखि एकातिर सत्ताको नेतृत्व गरिरहेकाहरूबाट जुन अपेक्षा नेपाली जनताले यति बेला गरिरहेका थिए त्यो अपेक्षा भने पूर्ण भइसकेको अवस्था रहेको छैन। बरु उल्टै उनीहरू चाहिँ सत्ता लिप्सामा पो लागेका हुन् कि भन्ने किसिमको चाहिँ नेपाली जनताले महसुस गरिरहेका छन्। यसै विषयमा तपाईँहरूको विचार यति बेला हामीले जान्ने प्रयास हाम्रो यस कार्यक्रम मार्फत गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हजुर नमस्ते म डल्लुबरेश कार्की। हजुर कार्कीजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। के भन्नु र तपाईँको टेलिभिजनमा तपाईँलाई पनि खोकी लागिरहे जस्तो छ नि। हजुर हजुरलाई पनि खोकी लागिरहे जस्तो छ। अहिले यो 2-3 दिन पानी परेको गरेर अलिकति एकदम स्वस्थ रहनु होला। आजको विषयवस्तुमा जाउँ। आजको विषयमा तपाईँले मलाई स्क्रिनमा देखाइरहनु भएको छ होइन। यही उहाँहरूलाई त कोरोना पनि लाग्दैन रहेछ हाई आउँदो रहेछ सबैजनाले निन्द्रा पनि लाग्दो रहेछ है। अब भर्खर नेताजीले भने जस्तै खसी बजारको खसी किनबेच भने जस्तै अहिले होइन त्यस्तो। अब योलाई चाहिँ अब हामीले चाहिँ कसरी के गर्ने भन्दाखेरि के गर्ने भन्ने भनाइ यस्तोलाई चाहिँ के गर्ने भन्दा पनि अब मेरो विचारमा अब अहिले हामीले को फलानु राजा आओ देश बचाऊ कुनै के आओ यो आओ भन्नुभन्दा पनि केपी ओलीले चाहिँ अब केपी ओलीले सरकारले चाहिँ अब तपाईँले अब अहिले सरकारको नेतृत्व गर्नुभएको छ होइन। उहाँले अहिले सरकार चलाउनु भएको छ तपाईँले नेतृत्व एकदमै अब चाहिँ यो समयमा चाहिँ आम नेपाली जनता र नागरिकलाई भोकमारी नमार्ने र बचाउनु चाहनुहुन्छ भने चाहिँ अब यो खेलबाट चाहिँ यो यस्तो खेलबाट चाहिँ सबै कहाँबाट कसरी नियन्त्रण गर्नुपर्छ कहाँबाट झापझुप पार्नुपर्छ अब झापझुप पार्नुपर्छ तपाईँले। किनभने अब यो भारतको यो डेन्जर त संसारले देखाएको छ
हैन। यो अब यो नेपालमा पनि तपाईँले थाहा छँदैछ कति हस्पिटलमा सिट छैन भनेका छन्। अब यो भुपू झलनाथ खनालको मन्त्रीज्यूलाई पनि हाम्रो मेरै छिमेकी हो, उहाँलाई पनि यस्तो कोरोना लागेछ भन्छ। र उहाँको कोरोना लागेछ भनेपछि उहाँको चाहिँ एउटा कुरा चाहिँ मलाई अचम्म के लागेछ भने उहाँलाई कोरोना लागेछ भने चाहिँ उहाँको ड्राइभरदेखि लिएर उहाँको परिवार कसैलाई नै कोरोना टेस्ट गराएको छैन के। उहाँको अब के भन्छ सल्लाहकारहरू घरमा होइन, अब मेरो छिमेकी हो होइन, अब त्यस्तो कसैलाई गराएको छैन, उहाँलाई मात्रै लानु भएको छ। अब यस्तो यो चाहिँ के यो कोरोना अहिलेको यो दोस्रो लटको कोरोना चाहिँ के एकजनालाई लागेपछि एकजनालाई मात्रै लाने त्यो तरिका हो कि यो सम्पूर्णलाई उहाँ कहाँ कहाँ जानुभएको छ सबैलाई चेक गर्नुपर्ने। पहिलाको लटमा त जो जहाँ जहाँ टच भएको छ त्यो सबैलाई लाने आइटम थियो, अहिले यस्तो किन नभएको यो होइन। अब यो चाहिँ मैले केपी ओली सरकारज्यूलाई चाहिँ अब म के सल्लाह दिन्छु भने अब चाहिँ जनता बचाऊ र देश बचाऊ दुईटा अभियान सुरु गर्नुहोस् र झापझुप के गर्नुपर्छ झापझुप गाउँबाट छोप्ने कसरी छोप्ने छोपछाप पारेर जनतालाई चाहिँ सुविधा देऊ, खानु नपाउनेलाई खान देऊ, बोर्डरबाट आउने जुन आउनु पाउने नेपालीहरूलाई चाहिँ आएर उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ कि होम एसोसिएसनमा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ तपाईँले सुरक्षा देऊ, तर जनता बचाऊ देश बचाऊ भन्न चाहन्छु म। हजुर हस्, धेरै धन्यवाद। सिचुएसन चाहिँ यही हो। हस्, धेरै धन्यवाद कार्कीजी, तपाईँले आफ्नो विचार राख्दिनु भयो, यहाँलाई धेरै धन्यवाद। दर्शकबिन, हाम्रो समय सकिसकेको अवस्था रहेको छ। आजको लागि यो न्युज एन्ड भ्युज कार्यक्रमको निर्धारित समय सकिसकेको अवस्था रहेको छ। जाँदा जाँदै यहाँहरूमाझ भिआइपीहरूमा देखिएको कोरोना पूर्वराज दम्पति, त्यस्तै गरेर पूर्व प्रधानमन्त्री लगायतका भिआइपीहरूलाई देखिएको कोरोना सम्बन्धी विषयलाई समेटेर हामीले यो एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट छोड्दै हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। भनिन्छ रोगले सानो ठुलो धनी गरिब कोही भन्दैन, जसलाई जुनसुकै बेला पनि रोग लाग्न सक्छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसले सर्वसाधारणदेखि विशिष्ट व्यक्ति समेतलाई प्रभावित पारेको छ। कलाकार, नेता, मन्त्री, पूर्व प्रधानमन्त्रीदेखि पूर्व राजा रानीसम्मलाई कोरोना संक्रमण भएको छ। भारतको कुम्भ मेलामा सहभागी भएर फर्किएपछि गरिएको पीसीआर परीक्षणमा पूर्व राजा रानीलाई कोरोना संक्रमण पुष्टि भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहको राजधानीको नर्विक अस्पतालमा उपचार भइरहेको छ। पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता झलनाथ खनाल पनि संक्रमित भएका छन्। पूर्व प्रधान सेनापति रूख मागत कटवाललाई पनि कोरोना संक्रमण भएको छ। उनको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको छ। कोरोना संक्रमण भएका खानेपानी मन्त्री मणि थापालाई पनि भएको छ। विभिन्न दलका नेताहरूलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। चर्चित कलाकारहरू मदन कृष्ण श्रेष्ठ, प्रकाश सपुत, केके अधिकारी लगायतलाई पनि कोरोना संक्रमण भएको छ। कोरोना संक्रमण मुक्त भएर ललितपुर स्थित निवासमा फर्केपछि श्रेष्ठले कोरोना कहरबारे स्मरण गरे। यो बेलामा सबैले सबैलाई माया गरौँ, सबैले सबैको राम्रो सोचौँ, सबैले सबैको हित सोचौँ। केही छैन जिन्दगी, केही छैन। शरीर फलाम जस्तो लाग्थ्यो, पहाड फोडिनु जस्तो लाग्थ्यो। हावा रहेछ सबै शरीरको, केही रहन्छ। त्यस कारण यो बेलामा कुनै पनि कसैले पनि कसैलाई पोलिटिकल इख बिख फोकेर कृतज्ञ बनाऊ, आफ्नो मनलाई फोहोर नबनाऊ। बिन्ती छ सबैले सबैको राम्रो सोचौँ, सबले सबको राम्रो भलाइ सोच्यो भने राम्रो हुन्छ। एकले अर्कोलाई वैमनस्यता भाव पालेर केही फाइदा छैन। राक्षसपन पलाउनु मात्र हुन्छ मनमा, राक्षस होइन भगवान पलाउनु पर्छ शरीर। विभिन्न क्षेत्रबाट आएका मानिसहरूको उचित व्यवस्थापन नहुनु र उनीहरूले सुरक्षाका उपाय नपनाउँदा संक्रमण थप फैलिएको विज्ञहरू बताउँछन्। जुलुस निकाले, भिडभाड गरेर सभा जुलुस गर्ने, राजनीतिक दलको लापरवाहीका कारण संक्रमण भयावह भएको जनस्वास्थ्यविदहरू बताउँछन्। राजनीतिक नेतृत्वको कमी हो असाध्यै, किनभने हामीसँग समय थियो र जनस्वास्थ्य विज्ञहरूले भनि पनि राख्नु भएको थियो हाम्रो दोस्रो लहर आउँछ है, दोस्रो लहर आउँछ, त्यसको लागि हामीले यो कुराहरू जोहो गर्नुपर्छ, अक्सिजनको जोहो गर्नुपर्छ, विभिन्न औषधिहरू जोहो गर्नुपर्छ भनेर बारम्बार भनिराख्नु भएको थियो। सरकारले टेरपुच्छर लगाएन। त्यति मात्र होइन, विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ सिद्ध गर्न उहाँहरूले एकदम विशाल सम्मेलनहरू गर्नुभयो, मान्छेहरूको भेला गर्नुभयो। जति मान्छेहरूको भेला भयो उति आफ्नो शक्ति देखाइन्छ भनेर उहाँहरूले गर्नुभयो। उनीहरूको व्यवस्था, उनीहरूले गरेको कामको व्यवस्था गर्दाखेरि अहिले यो अवस्था आएको। हामीसँग थुप्रै समय थियो, त्यो समयलाई हामीले वास्ता गरेनौँ। हाम्रा पूर्व राजा पनि गएर उसले लिएर आयो, उसले सायद कतिजनाले लिएर आएको होला। त्यो अब एक प्रकारको भन्ने हो भने मूर्खताको पराकाष्ठा थियो के।
संक्रमण र मृत्युदर उच्च भएको अवस्थामा जनता आफै सचेत हुन आवश्यक छ। कोरोना महामारीको भयावह अवस्थाबाट पार पाउन सरकारका साथै प्रत्येक नागरिक जनासो हुन जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।